म गुगललाई डुबारै छोड्छु अनि गुगलले मलाई रिस उठायो। आज डुबो गुगल सक्यो सक्यो गुगल सक्यो गुगल सक्यो। गई बेस पानी में। हेलो नमस्ते बहुत वेलकम टू टेक ट्रेन्ड्स। आज पनि एकदम एक्साइटिङ टेक न्युज लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईँले हामी च्यानल सब्सक्राइब गर्नुहुन्छ भने तलबाट सब्सक्राइब गर्नुहोस् र बेल आइकन निकाल्नु नबिर्सिनु होला। सुरु गरौँ आजको टेक न्युज। सो यो चाहिँ आई थिङ्क इट्स अ काइन्ड अफ गुड न्युज, किनभने नेपालमा चाहिँ क्लिन फिड जुन हुन्छ च्यानल्सहरू हामीले टिभीमा हेर्ने गर्छौँ, त्यसमा चाहिँ क्लिन फिड लागू हुने भएको छ। यो चाहिँ कार्तिक 8 गतेबाट लागू हुने भनिएको छ र जुन कमिटी फर्मेसन भएको छ यसको बारेमा डिसिजनहरू लिन यताउता गर्नलाई सरकारले चाहिँ लाइक 8 गतेदेखि हुनै पर्ने भन्ने कुराहरू गरेको छ। र जुन कमिटी फर्म भएको छ त्यसले चाहिँ काइन्ड अफ जुन इन्टरनेसनल च्यानलहरू भन्छ तिनीहरूलाई चाहिँ 7 गतेसम्म कम्प्लिटली क्लिन फिड गरिसक्नु पर्ने जुन डिस्ट्रिब्युटरहरूसँग उहाँहरूले भनेको छ भने त्यसमा पनि जुन विज्ञापनको पार्टमा नेपाली विज्ञापन हालिदिने, त्यहाँनिर एडिसनल हालिदिने त्यस्तो गर्न नपाइने भनिएको छ कि लाइक क्लिन हुनु पर्यो द्याट मिन्स नो एड्स इन इन्टरनेसनल च्यानल भनेको छ। आई थिङ्क इट्स अ गुड न्युज काइन्ड अफ फर मोस्ट अफ अस, बिकज वाइ सुड वी पे फर एड के साँच्ची भन्नुपर्दाखेरि म चाहिँ लाइक इभन हामी फर इक्जाम्पल क्युएफएक्स गयो 400-500 पैसा तिरेर बस्या हुन्छ एड है, सुरुमै एड ब्रेक हुन पाउँदैन एड जहाँ पनि एड छ कि इभन अहिले त जुन हामी मोबाइल फोन युज गर्छौँ त्यसको पनि युआईमा धेरै एड छन्। अब हामी त्यस्तो युज गरिरहेको छौँ, सबैतिर एड छ कि। तर लाइक इन्टरनेसनल च्यानलमा चाहिँ हामीले एड नपाउनु भनेको द्याट्स अ गुड न्युज साँच्ची भन्नुपर्दाखेरि, बिकज वी डोन्ट रिक्वायर दोज एड नि होइन। जुन त्यो इन्टरनेसनल फर इक्जाम्पल इन्डियाको कुनै च्यानल हेर्दैछौँ त्यो त इन्डियाको मार्केटको लागि बनाएको एड हो नि त होइन। वाइ सुड वी वाच द्याट एड है। सो इट्स अ गुड न्युज। अर्को न्युज आएको छ नेपाल टेलिकम्युनिकेसन अथोरिटीबाट। नेपाल टेलिकम्युनिकेसन अथोरिटीले चाहिँ नेपालमा 5G को नेटवर्क इस्टाब्लिस गर्न अगाडि धेरै प्रोसेसरहरू हुन्छ कि हामी चाहिँ किन आएन भनेर कराउनु भन्दा पनि त्यहाँ यति धेरै प्रोसेसर हुन्छ। सो त्यसको लागि चाहिँ आई थिङ्क टेक न्युज 20 को लाइनतिर मैले भनेको थिएँ र अहिले पनि फेरि आएको छ। अब कुरा अगाडि बढ्न थालेको छ। फ्रिक्वेन्सी सेट गर्ने, कुन फ्रिक्वेन्सी युज गर्ने भन्ने कुरामा चाहिँ स्टार्ट हुन थालेको छ 5G को डिसिजनहरू र लाइक अरू पनि फ्रिक्वेन्सीको नियमहरू धेरै कुराहरू बनाउँदैछ, चेन्ज गर्दैछ। लाइक जति हाम्रो रेडियोहरू पनि हाम्रो फ्रिक्वेन्सी हुन्छ नि जुन त्योहरू युज गरेका हुन्छौँ अनि अरू डिफ्रेन्ट अर्गनाइजेसनहरूले पनि एउटा स्पेसिफिक फ्रिक्वेन्सी लिएको हुन्छन्, तर त्यो युजै नगरी एकदम सस्तोमा लिने अनि त्यसलाई युजै नगरी फ्रिक्वेन्सी ओगटेर बस्ने पनि धेरै छ कि। सो त्यो कुराहरूलाई पनि अन्त्य गर्ने र फ्रिक्वेन्सी लिएपछि एउटा स्पेसिफिक प्राइस सबैतिर एउटा स्पेसिफिक प्राइस गराउने विभिन्न कुराहरूको डिसिजन गर्दैछ र त्यो प्रोसेसहरू अगाडि बढेको छ। 5G को जुन फ्रिक्वेन्सी सेट हुन आँट्दैछ त्यो फ्रिक्वेन्सी सेट भइसकेपछि त्यसलाई किन्नेदेखि लिएर विभिन्न कुराहरू हुन्छन् र त्यसपछि 5G आउँछ। सो सम्भवतः आई थिङ्क इट्स काइन्ड अफ लाइक 2020 राइट नाउ 2021 2022 सम्म पुग्दाखेरि हामीले 5G पाउँछौँ चाहिँ जस्तो लाग्छ मलाई। 2022 सम्म अथवा द एन्ड अफ 2021 सम्म पनि हुन सक्छ। वी क्यान बी अफर्मेटिभ फर द्याट बट आई थिङ्क इट्स गन बी लाइक 2022 भन्दाखेरि चाहिँ हामीले 5G नेपालमा पाउँछौँ कि भन्ने मलाई चाहिँ आश छ। बट या स्टार्ट भएको छ प्रोसेस। सो आई थिङ्क वी विल गेट 5G in a kind of a year later now. So let's be optimistic. त्यसै गरी पनि आएको छ गुगलबाट। गुगलको जुन जिमेल छ त्यो चाहिँ रिसेन्टली इन्टिग्रेट हुन थालेको छ। लाइक गुगल मिट त्यहाँनिर आएको छ होइन, जिमेलकै तलपट्टि हामीले मेलमै देखिरहेको छौँ। त्यसपछि काइन्ड अफ लाइक त्योभन्दा लाइक 6 महिना अगाडि जुन डिजाइन छ त्यो पनि पर्मानेन्टली चेन्ज भइसकेको छ, एउटा नयाँ डिजाइन आएको छ। अनि त्यसपछि अहिले गुगल मिट आयो, अब गुगलको च्याट्स पनि त्यहाँनिर आएको छ। सो जिमेल चाहिँ इट्स नट गोइङ टु स्टप एट जस्ट लाइक अ मेलिङ सर्भिस मात्रै भएर बसेको छैन, अहिले धेरै सर्भिसेस त्यहीँबाट भएको छ। सो जिमेलको जुन लोगो छ त्यो चेन्ज हुँदैछ, त्यो टिज भएको छ, काइन्ड अफ लिक भएको छ भनौँ। सो नयाँ लोगो काइन्ड अफ एम मात्रै छ, त्यो इन्भल्भ भित्र छैन त्यस्तो आएको छ। आई हेभ सोन यु इन द स्क्रिन, इफ आई थिङ्क आई हेभ सोन यु इन द स्क्रिन। सो आउँदैछ। सो लाइक यसले चाहिँ के सजेस्ट गर्छ भने अब जिमेल भनेको जस्ट मेलिङ सर्भिसेस मात्रै होइन, अरू पनि सर्भिसेस छन्, इट्स अ बिग एप भन्ने कुरा चाहिँ सजेस्ट गर्छ भनौँ न। सो अर्को न्युज आएको छ रियलमीबाट। रियलमीले C17 लन्च गरेको छ। कहाँ लन्च गर्यो भन्दाखेरि बङ्गलादेशमा लन्च गरेको, नेपालमा होइन। सो बङ्गलादेशमा लन्च गरेको छ। यसको एउटा राम्रो पक्ष भनेको इट हेज गट 90 हर्ज डिस्प्ले। यो आई थिङ्क ओप्पोको एउटा फोन पनि थियो हामीले कुरा गरेको, लाइक वाइ आर दे युजिङ 720 पिक्सल एन्ड 90 हर्ज भनेर मैले कुरा गरेको थिएँ जस्तो लाग्छ मलाई। रिमेम्बर द्याट सायद त्यसको रिब्रान्डेड जस्तै नै लाग्छ मलाई चाहिँ। आई कम्प्लिटली फरगट अबाउट द्याट स्मार्टफोन, सो आई कान्ट से फर स्योर। बट या 460 स्न्यापड्रागन 460 प्रोसेसर युज गरेको छ। अनि त्यसपछि यसमा चाहिँ 5000 mAh ब्याट्री छ, 720 पिक्सलको डिस्प्ले छ विथ 90 हर्ज रिफ्रेस रेट र यसको क्यामेरा भनेको 13:8:2 र अगाडिपट्टि 8 त्यसरी कम्बो राखेको छ। क्वाड्रो क्यामेरा र फ्रन्टमा
1.8 मेगापिक्सल क्यामेरा राखेको छ। यो चाहिँ बङ्गलादेशमा लन्च भएको छ। नेपालमा यसको प्राइसिङ कन्भर्ट गर्दा अराउन्ड 23,000 जस्तो आउँछ, बट वी क्यान एक्सपेक्ट इट लाइक अराउन्ड 25,000 किनभने रियलमी चाहिँ स्टिल इट्स ओभर प्राइस। नेपालको कुरा गर्दाखेरि स्टिल ओभर प्राइस नै भन्छु म रियलमीलाई चाहिँ। सो काइन्ड अफ लाइक 25,000 को वरिपरि अथवा अन्डर 25 आउन सक्ने चान्सेस चाहिँ छ इफ रियलमी बिकम प्राइस कन्सियस। सो अन्डर 25 मा यो फोन आउँदाखेरि इट्स काइन्ड अफ अ न्यू डिल फर समवन, किनभने लाइक वी गेट अ न्यू रिफ्रेस रेट, फास्टर रिफ्रेस रेट, एन्ड प्रोसेसर पनि खासै त्यस्तो राम्रो होइन। इट्स काइन्ड अफ लोवर इन प्रोसेसर। नयाँ प्रोसेसर चाहिँ अवश्य हो है, नयाँ प्रोसेसर अवश्य हो। नट सो गुड क्यामेरा, त्यो क्वाड 4टा क्यामेरा मात्रै देखाएको 30 मेगापिक्सल क्यामेरा इज नट सो गुड। अब सफ्टवेयर फिचर्स त धेरै नै हुन्छन्, अहिलेको नयाँ युआईहरू इफिसियन्ट नै छन्। सो आई कान्ट से फर स्योर, बट 25,000 जुन हार्डवेयर हेरेर चाहिँ या कसैको लागि हुनसक्छ जसले चाहिँ लाइक नयाँ रिफ्रेस रेट अनि अलिकति नयाँ स्मार्टफोन युज गर्न चाहन्छन्, उनीहरूको लागि हुनसक्छ। बट अरू पनि भ्यालु दिने खालको स्मार्टफोन्स चाहिँ धेरै एभाइलेबल छन् 25,000 भित्र। सो अर्को न्युज पनि रियलमीबाटै छ। रियलमीले इन्डियामा नार्जो 20 सिरिज आज लन्च गरेको छ। नार्जो रियलमीकै हो होइन, इट्स काइन्ड अफ लाइक डिफ्रेन्ट ब्रान्ड हो, काइन्ड अफ सब ब्रान्डबाट अहिले फेरि आई थिङ्क इट्स अ सेपरेट ब्रान्ड राइट नाउ। सो नार्जो लन्च भएको छ इन्डियामा। 3टा भेरिएन्ट छ, नार्जो 20, नार्जो 20A र नार्जो 20 प्रो। 3टा स्मार्टफोन भन्छ लाइक इट्स काइन्ड अफ कभरिङ लोवर एन्ड मिड रेन्ज स्मार्टफोन सबै कभर गरिसकेको छ कि। सो 20, 20 र 20 प्रो छ, 3टा छ, एन्ड दे आर काइन्ड अफ अ गुड डिल साँच्ची भन्नुपर्दाखेरि। जुन 20 को प्राइस छ लाइक 464 को भेरिएन्ट चाहिँ त्यसको अराउन्ड 10,500 होला, र 4128 को 11,500। आइसीको कुरा गर्दैछु, इन्डियन करेन्सी हो त्यो। अनि नार्जो 20A को चाहिँ लाइक 8,500 332, र 464 को अर्को भेरिएन्ट पनि छ सायद जुन चाहिँ लाइक अराउन्ड 9,500 होला। त्यस्तै नार्जो 20 प्रो को चाहिँ आई थिङ्क 15,000 छ, जुन चाहिँ 664 होला। 664 बेस भेरिएन्ट 15,000 र 6,128 अथवा 8,128 समथिङ त्यस्तै छ, जुन चाहिँ लाइक अराउन्ड 17,000 छ स्पेक्स। अब अरू स्पेक्सतिर लाग्छ। जुन नार्जो 20 छ यसको चाहिँ मिडियाटेक हेलियो G85 प्रोसेसर हो। 8 मेगापिक्सल फ्रन्ट क्यामेरा, रियर क्यामेरामा 48 मेगापिक्सल प्राइमेरी क्यामेरा छ, र 8 र 2 मेगापिक्सलको अरू क्यामेरा छ सेकेन्डरी भनौँ। अनि त्यसपछि 6.5 इन्चको डिस्प्ले छ, 64 र 4 स्टोरेजको मैले भनिसकेको प्राइसिङ अनुसार 6000 mAh ब्याट्री छ। सो 20 को प्राइस त्यति, 48 ट्रिपल लेयर क्यामेरा ठिक छ, राम्रै छ भन्छु म यसलाई। त्यस्तै 20A जुन छ, जुन चाहिँ लाइक 8.5 मा पाइँदैछ 332 को, र 464 को 9.5 मा पाइँदैछ। यसको चाहिँ लाइक 6.5 इन्चको डिस्प्ले छ, 665 स्न्यापड्रागनको 665 युज गरेर चाहिँ 8 मेगापिक्सल फ्रन्ट क्यामेरा, रियरमा 12 र 22 क्यामेरा, ट्रिपल लेयर क्यामेरा छ, 332 र 464 छ, 5000 mAh ब्याट्री छ। सो मलाई के लाग्छ भने जुन 20A छ त्यो चाहिँ 8,500 हुन्छ। नेपालमा इफ 16,000 17,000 सम्म आउँछ भने इट्स अ गुड चोइस के, किनभने मेगापिक्सल काउन्ट इज नट एभ्रिथिङ। 12 मेगापिक्सल क्यामेरा इफ द्याट इज द सोनी क्यामेरा or even a Samsung camera, that is really good. So if this comes around 16-17,000, it will destroy the market. तर त्यो रियलमीले गर्दैन किनभने दिमाग छैन उनीहरूलाई त पैसाको मन छ होइन। So what can I say? So it's a good smartphone. 20 Pro को चाहिँ फेरि धमाल नै छ के, लाइक 6.5 इन्चको डिस्प्ले छ। यसमा चाहिँ मिडियाटेकको G95 युज गरेको छ। मिडियाटेकको G95 60 मेगापिक्सल फ्रन्ट क्यामेरा, क्वाडमा चाहिँ 40, रियरमा चाहिँ 48-822 को क्वाड रेयर क्यामेरा, त्यस्तै 6GB 64GB र 8GB 128GB होला सायद, 4500 mAh ब्याट्री र एन्ड्रोइड 10 छ। सो इट्स अल्सो गुड स्मार्टफोन। यो चाहिँ लाइक बेस भेरिएन्ट जुन 664 छ त्यो चाहिँ इन्डियामा 15,000 मा गएको छ, नेपालमा आउँदाखेरि आई क्यान से फर स्योर 28,000 भन्दा कम्तीमा यो रियलमीले रिलिज गर्दैन नेपालमा, किनभने रियलमी भनिसकेँ मैले होइन। तर लाइक इफ जुन इन्डियाको प्राइसिङ कन्भर्ट गर्दा अराउन्ड 23 हुन्छ, नेपालमा इफ 25 मा यो स्मार्टफोन दिनु भने मार्केट हल्लाइदिन्छ क्या। वाट क्यान आई से, I can't say anything. Why are smartphone brands doing like that? I don't know. They can, they can, but they are not doing sachi भन्नुपर्दाखेरि। So let's wait for Nepal launch. नेपालमा लन्च हुन्छ, अफिसियल्ली नै लन्च हुन थालेको छ, तर ओभर प्राइस चाहिँ अवश्य हुन्छ। 28,000 भन्दा तल एक्सपेक्ट नगर्नुहोस्, बट स्टिल एट 28,000 चाहिँ के भन्छु भन्दाखेरि एट 28,000 इट्स अ गुड स्मार्टफोन। 90 हर्ज डिस्प्ले छ, 1080 पिक्सलको छ, अलिकति लाइक 48 को क्वाड रियर क्यामेरा छ। 64 थियो भने चाहिँ इट वुड हेभ बिन स्टिल बी द बेस्ट, बट या मेगापिक्सल पछाडि नजाउँ, तर देयर इज अ लिटल डिफरेन्स साँच्चै भन्नुपर्दाखेरि। इट विल टेक अ लङ टाइम टु एक्सप्लेन साँच्चै। त्यसै गरी अब न्युज आएको छ वान प्लसको 80 इन्डियामा लन्चको हिन्ट आएको छ। अक्टोबर 14 जस्तो आएको छ, डेट टिज भएको छ एमाजोन भनौँ न, अथवा लिक टिज। त्यसो भने 80 को, सो 80 यो के भइरहेछ म भन्दाखेरि लाइक नेपालमा वान प्लसले भर्खर 8 मात्रै रिलिज गर्दैछ, काइन्ड अफ लाइक ओलिज स्टोरबाट आइरहेको होला सायद। सो अराउन्ड 1 मन्थ भयो, अनि यसको लाइक 12GB भेरिएन्ट पनि आएको थियो, त्यति बेला नै हामीले यसको कुरा गरेको थियौँ। अब चाहिँ इन्डियामा अक्टोबर 14 भनेको इट्स काइन्ड अफ लाइक 1 month लेफ्ट, अराउन्ड द्याट मच, आई थिङ्क नट द्याट मच अल्सो है। सो त्यो त्यति बेलै लन्च हुन आँट्दैछ। नेपालमा यो आइपुग्दा अर्को 3 महिना लाग्छ, र त्यसको अर्को 1.5-2 महिनामा अर्को 9 सिरिज आइसक्छ। आई डोन्ट नो वाट टु से। अर्को न्युज एकदमै एक्साइटिङ छ, किनभने यो चाहिँ ओप्पोको हो।
हाम्रो लागि चाहिँ एक्साइटिङ नहोला तर न्युज चाहिँ एक्साइटिङ नै हो किनभने ओप्पो रेनो 4SE चाइनामा लन्च भएको छ। यसमा चाहिँ मिडियाटेक डायमेन्सिटी 720 को प्रोसेसर छ विच इज अ न्यू 5G प्रोसेसर, काइन्ड अफ लाइक मिड रेन्ज प्रोसेसर बट इट्स रियली गुड किनभने इट्स अ न्यू प्रोसेसर। यसको चाहिँ अर्को पनि धेरै राम्रो कुरा चाहिँ के भने यसले चाहिँ 65 वाटको फास्ट चार्जिङ क्यारी गर्छ र अर्को कुरा पनि छ। अर्को कुरा के भन्दाखेरि यसमा चाहिँ एमोलेड डिस्प्ले छ र यसको प्राइसिङ जुन चाइनामा लन्च भयो नि त्यो चाहिँ अराउन्ड 2500 चाइनिज छ भनेको लगभग नेपालीमा 45,000 हुन्छ, कन्भर्ट गर्दा 44,000 जस्तो होला। सो इफ दे लन्च दिस स्मार्टफोन अन्डर 50,000 अर अराउन्ड 48-50,000 मध्येमा पनि नेपालमा लन्च गर्नु भने यो बबाल नै हुन्छ तर गर्दैन। दुःखको कुरा त्यही हो। आई रियली विश स्मार्टफोन ब्रान्ड्स वुड लन्च दिस काइन्ड्स अफ स्मार्टफोन इभन इन नेपाल। 5G छैन त के हो त, 4G त हामी युज गर्छौँ, 5G चाहिन्छ नि भन्ने छैन, इनेबल छ, फ्युचर प्रुफ छ भनौँ न, फ्युचरमा आयो भने फ्युचर प्रुफ छ। तर लाइक दे सुड लन्च दिस काइन्ड अफ स्मार्टफोन। तर अलिकति ओप्पो भिभोहरूले के गर्छ भने अफलाइन मार्केट भन्छ अनि प्राइस चाहिँ एकदमै धेरै हुन्छ कि। दे सुड हेभ लन्च देयर लेसन टिल नाउ, जुन लाइक एमआईले गर्दाखेरि सामसुङले पनि एकदमै हामी प्राइसिङमा दिँदैछ। सो दे सुड हेभ लन्च देयर लेसन बट दे हेभ नट लन्च देयर लेसन। आई विश दे लन्च दिस काइन्ड अफ स्मार्टफोन इन नेपाल। इफ दिस स्मार्टफोन लाइक 50,000 मात्रै पनि आउँछ भने जुन हाम्रो वान प्लसको छ नि नर्ड अनि त्यसपछि अरू लाइक एमआईको छ होइन, त्यो स्मार्टफोनहरूलाई राम्रै टक्कर दिन सक्छ कि, एउटा अप्सन बन्न सक्छ कि, राम्रो अप्सन बन्न सक्छ। सो आई जस्ट होप द कम्पनी लन्च दिस काइन्ड्स अफ स्मार्टफोन इभन इन नेपाल। वाट क्यान वी से मोर? ओके, यति त्यो टेक न्युज कस्तो लाग्यो तपाईँलाई तल कमेन्ट गर्नुहोस्, लाइक शेयर सब्सक्राइब एन्ड हिट दैट बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यू इन नेक्स्ट भिडियो। गुड बाई।